हामी सरकारमा हामीसँग सहभागी दलकै नेताहरूले बेला बेलामा आएर फल्ना आन्दोलनमा फल्ना समयमा फल्ना के अरे एफएमले फल्ना रेडियोले फल्ना पत्रिकाले यस्तो यस्तो चर्को चर्को कुरा गर्यो यसलाई रोक्नु पर्यो भनेर भन्नु हो। मैले भने कि प्रेस काउन्सिलसँग आधिकारिक रूपमा दर्ता भएको कुनै पनि पत्र पत्रिका रेडियो टेलिभिजनलाई नियन्त्रण गर्नु पाउनुहुन्न। उसले जे लेख्छ त्यसको जिम्मेवारी लिन्छ। प्रेस काउन्सिलसँग दर्ता नभएका कुनै छन् भने त्यो मेरो जिम्माको सञ्चार मन्त्रालयको जिम्मा त्यो बेला मेरो अहिले त होइन सञ्चार मन्त्रालयको जिम्मामा पर्दैन। कसैले ब्लक चलाएर गरेका छ भने अथवा कसैले अरू किसिमले त्यसलाई प्रयोग गराएको छ भने मलाई सोध्नु होला। प्रेस काउन्सिलमा दर्ता छैन, प्रेस काउन्सिलमा दर्ता छ भने त्यो जिम्मेवारी सञ्चार मन्त्रालय र यस सम्बन्धमा मातहतमा रहेका सङ्घ संस्थाहरूको त्यही अनुसार काम हुन्छ। त्योदेखि बाहिरको हो नि, हामी त्यतातर्फ लाग्दैनौँ भनेर। अनि कतिपय ब्लगहरू गृह मन्त्रालयले आफै आफ्नो काम गर्न थाल्यो, हामीले त्यतातर्फ लाग्ने कुरा भएन। त्यसरी मैले तपाईँहरू के अनुरोध गरेँ भन्दाखेरि मैले जहिले पनि यो जगतमा बसेर काम गर्दाखेरि यो जगतसँग सम्बन्ध हुने कुनै पनि काम गर्दा सञ्चार जगतमाथिको नियन्त्रणलाई मैले स्वीकार गर्न तयार भएन।